सो हेलो एवरी वन, वेलकम ब्याक टु माई युट्युब च्यानल। दिस इज यादव मगर। सो गाइज, आज चाहिँ हामी अटो सिटी गइरहेको छौँ। अटो सिटी चाहिँ किन जाँदैछौँ भन्दाखेरि, होइन, हाम्रा पैसा आ गया, होइन, गिफ्ट बनेछ त यार। दुई बिल्डिङ है गाइज, यो चाहिँ एकदम कचडा बिल्डिङ हो यो चाहिँ। खास वास्तवमा भन्नुपर्दाखेरि होइन, लास्टै झ्याउ लाग्छ म्याकुरी, होइन। सो फाइनली गाइज, हाम्रो ग्र्याब पनि आइसकेको छ, अनि हामी चाहिँ अब अटो सिटी जानुपर्ने हुन्छ। अनि अटो सिटी गएर चाहिँ पैसा ससा निकाल्नु पर्ने हुन्छ। फाइनली हाम्रो बाबुको गाडी आइसक्यो। फाइनली दिस गाई। सो गाइज, हामी चाहिँ फाइनली अटो सिटी आइसकेको छु। अब चाहिँ हामी ब्याङ्क जानुपर्ने हुन्छ, अनि ब्याङ्कमा पनि आइसकेको छु, होमबेङ ब्याङ्क। अनि हामीले चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ, अनि यहाँ दुईजना म सहित तिनजना। सो गाइज, त्यही हो अटो सिटीको भ्यू है त गाइज। राति चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ, एभ्री टाइम चाहिँ यहाँ भाषा मलाई लाग्छ क्या राति। सो गाइज, त्यही हो, हामी चाहिँ ब्याङ्क छिर्नुपर्ने हुन्छ। सो गाइज, फाइनली ब्याङ्कभित्र इन्ट्री हुँदैछु, हाम्रो लाखौँ लाख पैसा निकाल्नको लागि रे। पैसा यता हाल्नु नि, म पिन नम्बर देखाइदिन्छु। सुरेश घरतीको ब्याङ्क कार्ड चोर्न सक्नुहुन्छ, यहाँ के अरे पासवर्ड देखाउँदैछ। फाइनली गाइज, 50 रुपियाँ तान्नलाई बहुत कोसिस भइरहेछ, यहाँ निस्किरहेछ। हामीको चाहिँ हामीले त निकालिसक्यो आधी लाख, होइन, धेरै सङ्घर्ष धेरै कोसिस पछि 50 रुपियाँ निकाल्न सफल हाम्रो सुरेश घरती, ल स्वागत छ। ल पैसा पनि निकालिसक्यो, अनि अब चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ। अनि यहाँ दाइले पैसा पठाउनु हुन्छ होला, पैसा पठाउनु ब्याङ्कतिर पनि जान्छु, होइन, अनि त्यसपछि चाहिँ रुमतिर जान्छौँ। अनि आज पासामालाम पनि छ, सामानहरू निक्नु पर्ने हुन्छ। सो त्यही हो गाइज, अनि भोलिदेखि फेरि लगातार ड्युटी, होइन, एक हप्ता ड्याङ। त्यही हो, गाह्रो छ गाइज मलेसियामा, है त गाइज, अटो सिटी है त गाइज। तर यहाँ राति चाहिँ एकदमै बबालै लाग्छ क्या, बबालै हुन्छ, होइन, दिनमा चाहिँ सुनसान, अहिले त कोही पनि छैन यार, विरक्त लाग्दो। फाइनली ब्याङ्कमा चाहिँ हामी आउँछ भनेर ढोका खोलेर राखेको होला भन्ने हामीलाई जानकारी भएको कति रहेछ अरे, 29 साथी। फाइनली गाइज, अनि साथीहरूले चाहिँ पैसा सैसा पनि पठाइसकेको छ, अनि अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। अनि साथीहरूले पैसा सैसा पठायो नेपालतिर, त्यही भएर फोनमा सोनमा कुरा गरिरहेको छ, यताउता के कति पठायो, घरतिर व्यवहार यताउता हे हुँ होइन, त्यस्तै हो गाइज। अब चाहिँ ग्राफ आउनै लागिसक्यो, अनि मैले बुक गरिसकेको छु, ग्राफ आउँदैछ, अनि त्यसपछि हामी रुममा जान्छौँ। त्यसपछि फेरि रासन सासन किन्नुपर्ने हुन्छ क्या गाइज मलेसियामा, है यस्तो गाह्रो छ कि है यो है। ल सो गाइज, हामी चाहिँ फाइनल यतै झरेछ कि, अनि नागातारी चाहिँ अब नागातारी नै भनौँ पनि, अब यहाँ चाहिँ हामी सब्जी लिन आएको, सब्जी यहाँ के को मासु लाने रे ब्रो, राँगाको मासु लाने, होइन, ओके हो, राम्रो राम्रो मान्छेहरू छैन त पसलमा, के भएको। फाइनली हामी सामान किनेर सपिङ गरेर नै आइसक्यो। हामी चाहिँ अब रुमतिर जाँदैछु, अनि रुममा गएर एकछिन आराम गर्ने, अनि त्यसपछि फेरि एकछिन पछाडि तलतिर झर्ने हाम्रो प्लान छ। त्यो होइन, रुममा पुगेर पनि खाना साना सब्जी सब्जी पकाएर फेरि लुगा छोटो गर्न जाँदैछु। होइन, लुगासुगा चाहिँ एकदम चुज बनाएर लाउनु पर्ने हुन्छ, होइन, एकदम, किनभने मलाई ठिक्क हुने लुगै पाउँदैन कि। हेलो केडाहरू चाहिँ अब कता कता जाँदैछ, चाके चाके गएर बोलाउँदैछ, होइन, बाल छैन, सो गाइज त्यही हो।
म भने एक्लै हिँड्ने मान्छे हो क्या, एक्लै हिँड्ने मान्छे होइन, मलाई कसैको साथ चाहिँ कसैको जरुरत छैन भने जस्तै हो गाइस। सो गाइस यहाँ त केटाहरूको कारबार हुँदैछ, यता कोही धम्क्याउँदै पैसा माग्दैछ, कोही दिन माने होइन, सेम सेम छ त यार। ओ दुईजना एक ठाउँ बस्ने त, दुईजना एक ठाउँ हो यार, वान त हालिदिएछ यार, सेम सेम यार, चाका टु चाका वान यार। फाइनली गाइज म लुगा छोटो गराउने ठाउँमा नि आइसकेँ, अब लुगा सुगा छोटो गराउने, चुज बनाउने, त्यसपछि अनि रुमतिर जाने, त्यही आनन्द छुट्ने गाइज, यस्तै हो जिन्दगी। अनि यार पासामा आउँदिनँ भन्छु, आउनै परिहाल्छ क्या यार, राम्रो राम्रो केटीहरूलाई हेर्नु न, अब पासामा खास के विशेषले आउँछ केटी हेर्न, जनाउँदिनँ यार भ्लग, कस्तो यार राम्रो राम्रो केटीहरूको ढाड छेकिरहेको क्या, आफ्नो ढाड मात्रै देखिरहेको छ यार, झन् लडेको यस्तो राम्रो राम्रो मान्छेहरू खुट्टा कुन के हो छैन त। फाइनली गाइज हामी चाहिँ पिकनिक जाने प्लानमा छौँ होइन, पिकनिकको लागि हामीले सामान पनि किनिसकेको छ, यता छेकुवा, यता देखाउने नि हो लेकुवा, उता ओ सोलीले के बोकेको छ त्यता यार, जुसहरू जुसहरू बोकेको छ उता होइन, देखाउनु मिल्दैन, कालो प्लास्टिक भित्र पनि देखाउनु मिल्दैन त्यो, किनकि हामी पिकनिक जाँदैछौँ कोसीतिर, के हुन्न देखाउँदा खाने जित्यो क्या अरे होइन, पासा मलाममा चाहिँ राम्रो राम्रो केटीहरू हाम्रो पछि लागिरहेको थियो, अनि हामीले चाहिँ एक दुईचोटि पात दिएको उडिहाल्यो क्या तिनीहरू, ब्याग सरिहाले म पनि त कट्टु त लाएर आएको नि, हामी कट्टु एमए बे। सो गाइज हामी चाहिँ मलेसियाको समुद्रमा आइसकेको छु फाइनली, देखेँ समुद्र खेल्यौँ क्या, पानी चाहिँ लास्टै फोर के, यो खास गरी यो स्विमिङ गर्ने ठाउँ होला, थियो होला पहिला नि, सबजना यहाँ चाहिँ होइन पिकनिक गर्न आइरहेको हुन्छ क्या, पार्टी गर्न आइदिइरहेको हुन्छ होइन, टक्क अनि हाम्रो साथीहरूले त सामान सामान बोकिरहेको छ यता, म के हो यता चिकन त मासु त चुइने लगाइसकेको छ, फाइनली हामी हाम्रो स्टेसनमा आइसकेको छु, अब हामी चाहिँ यहाँ पुरा गैला हानेर जानुपर्ने हुन्छ वास्तवमा होइन, नामै त के लिएको यार, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मुलको पानी खाए जस्तो तिर्खा भेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी, यस्तो भाव भइरहेछ अब त यस्तो पर ट्रेन बुझ्छ भने वा यार, क्या यार दामी यार। फाइनली गाइज हाम्रो पार्टीमा अरू दुईजना जोइन भइसकेको छ, पुरा चिसो चिसो लिएर खुर्सानी सुर्सानी लिएर, वाउ व्हाट द नाइस, हजुर हजुर ल फाइनली सबजना भेला भइसकेको छ, हाम्रो कार्यक्रम सुरु हुन्छ होइन, यो भित्र के छ यार, अघिदेखि लुगाएर राखिरहेको छ, वाउ ल हाम्रो चाहिँ अब पार्टी सुरु हुन्छ है त गाइस, आठ बजी बस्दा
12 बजे राति बोले मेरो छाती हाम्रो बोरा सरले आज 5 गोलमा 6 गोल हान्नु भएको छ त्यसैले पार्टी गरेर हुनु छ अनि हाम्रो शाखा सोल्टी हुनुहुन्छ उहाँ चाहिँ उहाँले बहुत खानुहुन्छ बियर हो कि यो के भन्छ यसलाई टाइगर सो गाइज हामी चाहिँ पिकनिक सिकनिक गरेर पनि फर्किसक्यो अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ अनि भोलिदेखि ड्युटी छ अनि कोही कोही चाहिँ आज 12 बजेदेखि ड्युटी छ होइन सो त्यही हो अनि आजको भिडियो यस्तै यस्तै भयो केही छैन गाइज अर्को भिडियोमा भेटौँला नेक्स्ट भिडियो नेक्स्ट डे ओके बाई बाई गाइज